त्यसो भए हजुर त पाँच पाँच क्षेत्रकै छोरी सधैँ त्यहीँबाट हुर्केर सबै अब देवादेव महादेवको हजुर आँगनमै भइसिन्छ होइन. अब पश्चिमनाथको जुन हामी प्रवेश गर्छौँ त्यसपछिका त्यस त्यहाँ चाहिँ परिक्रमा गर्ने त्यहाँ पूजा गर्ने र त्यहाँका अरू प्रक्रियाहरू सरस्वती रूपमा अहिले भन्न मिल्ने चाहिँ सजिलो खाले कस्तो होला दाजु? म सजिलो छोटो भन्छु प्लिज. जस्तै हामी पश्चिम ढोकाबाट इन्ट्री गऱ्यौँ, गर्ने बित्तिकै हामी जाँदा जाँदै हामीले ठुलो नन्दी देख्छौँ. हजुर. नन्दी पछि यता हनुमानजी देख्छौँ नि. हजुर. नन्दीलाई र हनुमानजीलाई दायाँ पारेर सुरुरु घुम्ने, घुमिसकेपछि हामी माथि भजनहरू गरिरहेको हुन्छ. यसो घुमिसकेपछि त्रिशुल आउँछ, त्यहाँ अन्नपूर्ण माता हुनुहुन्छ, जोरेश्वर महादेव हुनुहुन्छ होइन, त्यहाँबाट चण्डेश्वर महादेव हुनुहुन्छ, त्यहाँ सरर गएर त्यहाँनिर मुक्तिनाथ हुनुहुन्छ जुन ठाउँमा बासुकी चढ्ने ठाउँ छ. त्यो मुक्तिनाथलाई दर्शन गरेर फेरि त्यो त्रिशुल घुमेर अनि माथि ललित त्रिपुरा सुन्दरी हुनुहुन्छ कतापट्टि, त्रिशुलको ठ्याक्कै अपोजिट सिँढी एउटा छ. हजुर. अनि त्यो सिँढीमा चढेर ललित त्रिपुरा सुन्दरीलाई दर्शन गर्ने अनि त्यही ललित त्रिपुरा सुन्दरीको परिक्रमाकै साथसाथै बासुकीलाई दर्शन गरेर ओर्लने. अनि ओर्लिसकेपछि त्यहाँ अब अन्नपूर्ण माता हुनुहुन्छ, त्यहाँ सिद्धेश्वर हुनुहुन्छ, अनि त्यहाँबाट हामी उता मुक्ति मण्डपतिर जानु मिलेन. त्यहाँ शिर र आरो गणेशजीलाई म आएँ भनेर हामी उहाँलाई भन्ने. गणेशजी कहाँबाट सूर्य होइन रिद्धिसकेको यतापट्टि पऱ्यो, यता लाल गणेश, लाल गणेश कहाँ चार आँखा गरेपछि यताबाट फेरि सूर्य मन्दिर छ. सूर्य मन्दिरबाट हजुर यसो घुमेर बुढानीलकण्ठ हुँदै अनि मुक्ति मण्डप घुमेर अनि हजुरले कीर्तिमुख भैरव र उन्मुक्त भैरव दुईतिर दर्शन गऱ्यो अनि त्यही पछाडिबाट आएर हजुरले दक्षिण ढोकामा पहिलो दर्शन गर्ने. पहिलो दर्शन हजुरले दक्षिणमा गर्ने है. दक्षिणमा गरिसकेपछि हजुर त्यही भित्रबाटै अथवा बाहिरबाट फेरि हजुरले यता पश्चिममा दर्शन गर्ने र उत्तरमा दक्षिण गर्ने दर्शन गर्ने होइन हजुर. त्यहाँबाट फरक्क फर्केर आएर अनि फेरि दक्षिणमै दर्शन गर्ने अनि त्यहाँबाट ओर्लिने हजुर होइन. अनि ओर्लिसकेपछि हजुरले नवग्रहहरू दर्शन गर्ने अनि त्यहाँबाट फेरि पशुपति मन्दिरमा यो जुन पश्चिम ढोका छ नि, पश्चिम ढोका दर्शन गरेपछि हजुरको पूर्ण हुन्छ लास्टमा. हाम्रो उल्टो भएछ त सबभन्दा पहिला त्यहाँ होइन. अब यो त पशुपतिनाथमा के नै उल्टो छ सबै कुरा. अब त्यसको ज्ञाताहरूले गर्नुभएको अहिले पनि मान्छेहरू त्यसरी परिक्रमा गर्नुहुन्छ, मै गर्दिनँ त्यसरी अहिले किनभने उल हुन्छ बारिया छ के गरेर छ. भगवान्को भगवान्सँग चार आँखा हुनु भए पुग्यो मात्रै भयो नि त. अब विधिवत गर्ने मान्छेले ज्यान फालेर त्यो यताबाट यताभित्र आइरहने कारण त्यही हो. दक्षिणबाट फेरि हजुर यसरी फर्केर त्यहाँ दर्शन गरेर फेरि फर्केर निस्किनुपर्छ कि हजुर. अनि त्यस्तो हो.